साथीहरू स्वागत छ यहाँहरूलाई लोकसेवा जेके एन्ड एक्यु च्यानलमा हाम्रो च्यानललाई लाइक सब्सक्राइब सेयर र कमेन्ट गर्न नभुल्नुहोला आजको शीर्षक छ नेपाल विश्वमा नेपालको स्थान कति हो जलस्रोतमा दोस्रो पानी जान्ने प्रकोपमा तिसौँ हावापानी परिवर्तनको जोखिममा चारौँ स्थानमा छ चा। बजार श्रम बजार महिला श्रम बजारमा महिलाको सहभागितामा सत्रौँ अलैँची उत्पादनमा पहिलो अदुवा उत्पादनमा तेस्रो आत्महत्या गर्नेमा सातौँ शैक्षिक गन्तव्यमा दसौँ जैविक विविधता विश्वमा पच्चिसौँ र एसियामा एघारौँ गरिबीमा अठारौँ फुलफुल्ने बिरुवामा सत्ताइसौँ रेमिट्यान्स रकम भित्राउनेमा उन्नाइसौँ कुल ग्रह कुल ग्रहस्थ उत्पादनको हिसाबले रेमिट्यान्स भित्राउनेमा तेस्रो नेपाली भाषामा छत्तिसौँ जनसङ्ख्याका आधारमा उन्पचासौँ कानुनी अधिकारको सूचीमा छयालिसौँ कानुनको शासन पालना गर्नेमा त्रिसठी क्षेत्रफलका आधारमा त्रियानब्बे भोकमारीको आधारमा बहत्तरौँ आर्थिक प्र प्रतिस्पर्धात्मक क्षमताको अन्ठानब्बे हौ बजारको आकार तिरानब्बे हौ नवीनीकरण जल सम्पदाको सूचीमा त्रिचालिस हौ छात्रको लागि अवसरको सूचाङ्कमा पचासी हौ वित्तीय क्षेत्र विकासमा तिहत्तरौँ श्रम बजारको क्षमतामा एक सय तिनौँ खुसी सूचीमा एक सय सातौँ लैङ्गिक समानतामा एक सय दसौँ भ्रष्टाचारको सूचीमा एक सय तेह्रौँ फिफा एक सय सन्तानब्बे मजदुर मालिकको समन्वय एक सय विश्वविद्यालय र औद्योगिक घरनाको सूचाङ्कमा एक सय एकतिस गुणस्तरीय इन्टरनेटको प्रयोगमा एक सय गुड मार्केट प्र्याक्टिसमा एक सय सोह्रौँ वैदेशिक सम्पत्तिको स्वामित्वको आधारमा एक सय तेन्तिस मानव विकास सूचाङ्कमा एक सय आर्थिक स्वतन्त्र स्वतन्त्रतामा एक सय आठ सस्तोमा एक सय अठारौँ यहाँ एक सय आठ भएको रहेछ एक सय आठ हो भने एक सय अठारौँ हो व्यावसायिक लचकतामा एक सय चौधौँ प्रत्येक व्यक्ति आयमा एक सय तिन